जनताको सवाल जनसवाल, जनताले उठाएका आवाजहरू, जनताले उठाएका सवालहरू र सरोकारवाला व्यक्तित्वसँग प्रत्यक्ष रूपमा कुराकानी गर्ने जनसवाल कार्यक्रम हेर्न बस्नुभएका तपाईँलाई सबभन्दा पहिला म श्रीकृष्ण महर्जन नेवाको तर्फबाट जोजलपा लसुकुस अनि अभिवादन। आजको जनसवाल कार्यक्रममा हामीले मातृभाषाको विषयमा केन्द्रित भएर कुराकानी गर्नेछौँ। मातृभाषा भन्दाखेरि नेपालका आदिवासी जनजातिहरूले उठाउने एउटा प्रमुख विषय मातृभाषा र भर्खरै मात्रै मातृभाषा दिवस पनि सम्पन्न भएको छ, अन्तर्राष्ट्रिय मातृभाषा दिवस। र अहिले संसारभरि नै आदिवासी मातृभाषा दशकको रूपमा मनाइरहेको छ र आफ्नै तयारी गरिरहेका अवस्था छन्। यी सेरोफेरोमा अर्थात् मातृभाषाको विषयमा केन्द्रित भएर कुराकानी गर्नका लागि आज हामीले भाषा अनुसन्धानकर्ता निष्ठु थिङलाई हामीले आमन्त्रण गरेका छौँ। निष्णु थिङलाई आमन्त्रण गरेका छौँ। उहाँसँग कुराकानीतर्फ लागौँ। निष्णु थिङजी, जोजलपा लसो फेफुल्ला लसो जोजलपा। निष्णुजी, अहिले मातृभाषा दशक छ। अहिले आदिवासी मातृभाषा दशक भन्दाखेरि तपाईँ भाषाको अनुसन्धान गर्नुहुन्छ। नेपालको सन्दर्भमा यो आदिवासी मातृभाषा दशकलाई कसरी लिन सकिन्छ? राज्यले के गरिरहेका छन्, आदिवासी जनजातिले के गरिरहेका छन्, मातृभाषी समुदायले के गरिरहेका छन्, यो विषयमा थोरै बताइदिनुहोस् न। धन्यवाद। यो अहिले हामी चाहिँ आदिवासी अन्तर्राष्ट्रिय मातृभाषा दशकमा प्रवेश गरेका छौँ। युएनले यो सन् 2019मा यो घोषणा गरेको हो। त्योभन्दा अगाडि 2016मा चाहिँ युएनको महासभाले 2019लाई अन्तर्राष्ट्रिय आदिवासी मातृभाषा वर्षको रूपमा मनायो। अनि त्यसपछि 2019मै फेरि युएनको महासभाले के निर्णय पारित गर्यो भन्दाखेरि अबको सन् 2022देखि 32सम्म चाहिँ आदिवासी अन्तर्राष्ट्रिय मातृभाषा दशक घोषणा गरियो। जसरी विगतमा आदिवासी दिवस घोषणा गरेका थियौँ, त्यसैले अहिले चाहिँ मातृभाषा दशक चाहिँ घोषणा गरेका छ। अनि यो अनुसार चाहिँ अहिले संसारमा युएनले विशेष गरेर आफ्नो सबै देशहरूमा यसलाई लागू गर्ने गरी नीति कार्यक्रम यसको अनि कार्यान्वयन गर्ने संयन्त्रहरू सबै बनाइसकेर अहिले यो कार्यान्वयनको चरणमा छ। यसो हुँदाखेरि चाहिँ खास गरी यो अन्तर्राष्ट्रिय आदिवासी मातृभाषा दशक चाहिँ किन आवश्यक पर्यो त? युएनलाई किन त्यस्तो महसुस भयो अब यो आदिवासी दशक चाहिन्छ भन्ने यो सन्दर्भमा एक दुईवटा म यहाँ केही कुराहरू राख्न चाहन्छु। यो पछिल्लो समय चाहिँ विशेष गरेर आदिवासी मातृभाषाहरू चाहिँ विश्वव्यापीकरण, त्यसपछि सहरीकरण, अनि यो बसाइसराई, अनि जलवायु परिवर्तन, अनि यो आप्रवासी रोजगार, यी विभिन्न सिलसिलामा चाहिँ आदिवासीहरूले आफ्नो मातृभाषा चाहिँ छोड्दै जाने अनि राज्यले पनि त्यसलाई गम्भीरतापूर्वक नलिएको अवस्थामा चाहिँ मातृभाषाहरू अब सङ्कटतिर जाने अनि लोप हुने स्थिति निर्माण भइरहेको कारणले गर्दाखेरि अहिले हामीसँग विश्वमा 7000वटा भाषाहरू छन्। ती भाषाहरू प्रत्येक दिन मर्ने क्रममा छन्। अब यदि यो भाषाहरूलाई जगेर्ना नगर्ने हो भने यो भाषासँग रहेको चाहिँ आदिवासी ज्ञान, भाषासँग रहेको तपाईँको संस्कृतिको ज्ञान, भाषासँग रहेको औषधिजन्य ज्ञान, भाषासित जोडिएको इतिहास, यी सबै कुरा मरेर जाने भएको कारणले गर्दाखेरि युएनले अब चाहिँ मातृभाषा विशेष गरेर आदिवासीहरूको मातृभाषालाई जोगाउन आवश्यक छ, यसलाई सम्वर्धन गर्नुपर्छ भनेर अनि यो आदिवासी वर्ष घोषणा गर्दै आदिवासी दशक चाहिँ अहिले चाहिँ सुरु भएको हो। अनि त्यो सिलसिलामा अहिले नेपाल पनि आदिवासीहरूको ठुलो जनसङ्ख्या भएको देश भएको कारणले गर्दाखेरि
यहाँ आदिवासी मातृभाषाहरू थुप्रै छन्। अब विगतको जुन भाषिक तथ्याङ्कले देखाएको अनुसार चाहिँ यहाँ आदिवासी मातृभाषाहरूको नै सङ्ख्या बढी छ। यो अवस्था भएको कारणले गर्दाखेरि नेपाल संयुक्त राष्ट्रको एउटा त सदस्य भएको नाताले त्यहाँ भएको निर्णयमा नेपालले सहभागिता जनाएको छ। त्यहाँ भएको निर्णयले नेपालले आफ्नो देशमा कार्यान्वयन गर्नुपर्ने छ भने नेपालभित्रै आदिवासी भाषाहरू थुप्रै भएको कारणले गर्दाखेरि नेपालमा पनि यो आदिवासी भाषा दशकको लहर चाहिँ अहिले राम्रो आएको छ। जनस्तरमा विशेष गरेर आदिवासीहरू ती मातृभाषीहरू चाहिँ उत्साहित छन्। जति ती मातृभाषीहरू उत्साहित छन् त्यति चाहिँ यहाँको राज्यले चाहिँ यसलाई अझै गम्भीरतापूर्वक लिएको देखिँदैन अहिलेसम्म चाहिँ। तैपनि नेपालमा चाहिँ अन्तर्राष्ट्रिय मातृभाषा दिवस चाहिँ मनाउने काम चाहिँ भइरहेको छ केही वर्षदेखि। भर्खरै यो फेब्रुअरी 21 मा नेपाल एकाडेमीले गर्यो, त्यसपछि भाषा आयोग, आदिवासी जनजाति प्रतिष्ठान जस्ता अरू संस्थाहरूले पनि मातृभाषा दिवसका कार्यक्रमहरू मनाउने छलफल गर्ने कार्यक्रमहरू चाहिँ गरे। तर अब यो आदिवासी मातृभाषा दशककै बारेमा चाहिँ यहाँ त्यति योजना र कार्यक्रम बनेको छ जस्तो सुनिँदैन। भन्दाखेरि राज्यको तर्फबाट यसमा चाहिँ ध्यान दिएको छैन भन्ने कुरा चाहिँ तपाईँको अहिलेसम्मको बुझाइ तपाईँको? राज्यले यदि यसमा अब एउटा त संयुक्त राष्ट्र सङ्घले यो आदिवासी भाषा आदिवासी मातृभाषा दशक घोषणा गरिसकेपछि यिनले चाहिँ एउटा नीति बनाएको छ। त्यसपछि यसको स्टियरिङ कमिटी बनाएको छ। त्यो स्टियरिङ कमिटीमा चाहिँ विभिन्न देशका आदिवासीहरूलाई समावेश गरेका छन्, त्यसपछि विज्ञहरूलाई समावेश गरेका छन्। यसरी हुँदाखेरि चाहिँ सायद संयुक्त राष्ट्र सङ्घले यो कार्यान्वयन गर्ने जिम्मा चाहिँ अहिले युनेस्को र अन्डेसा भन्ने संस्था उसैको संस्थालाई नै दुईटा संस्थालाई जिम्मेवार दिएको छ, कार्यान्वयनको जिम्मा दिएको छ। त्यसो हुँदाखेरि नेपालसँग पनि आफ्नो कार्यक्रम माग्यो होला। नेपाल सरकारले अब त्यो दिए कि दिएनन् त्यो अहिलेसम्म सार्वजनिक भएको छैन। र युएनमा नेपालले ती कस्ता कार्यक्रमहरू पेश गरे अथवा नेपालभित्र कस्ता कार्यक्रम गर्ने भनेर चाहिँ योजना बनाएको छ, त्यो अहिलेसम्म चाहिँ नेपाल सरकारको कुनै पनि निकायले यसलाई सार्वजनिक नगरेको कारणले गर्दाखेरि राज्य चाहिँ यो आदिवासी मातृभाषा दशकमा उदासीन जस्तो देखियो। भन्दाखेरि नेपालमा भाषिक विविधता छ, सबभन्दा बढी मातृभाषा आदिवासीहरूकै छ भनिन्छन्। अनि यो भाषिक विविधता सांस्कृतिक विविधता नै नेपालको पहिचान, नेपालको विशेषता भनेर चाहिँ नेताहरू व्याख्या पनि गर्नुहुन्छ, सरकार भन्नुहुन्छ। सबै उहाँहरूले चाहिँ यो व्याख्या गर्नुहुन्छ, अन्तर्राष्ट्रिय जगतमा जाँदाखेरि पनि यो भन्नुहुन्छ। तर यो आदिवासी दशकको सवालमा चाहिँ खासै कुनै औपचारिक सार्वजनिक रूपमा कार्यक्रम आएको छैन भन्दाखेरि एक ढङ्गको प्राथमिकतामै नराखिएको भन्न मिल्छ होला। यहाँ चाहिँ के छ भन्दाखेरि अब यदि प्राथमिकतामा राखेर त्यसरी योजनाबद्ध तरिकाले सरकारले नीति कार्यक्रम बनाएको हो भने आजसम्म त्यो किन बाहिर आएन? मिडियामा पनि यो चर्चा छैन। अरू चाहिँ नेपाल सरकारका योसँग सम्बद्ध निकायहरूले पनि यो विषयमा केही बोलिएको देखिँदैन। यस भएको कारणले गर्दाखेरि अब राज्य चाहिँ बाहिर गएर भन्दाखेरि चाहिँ हामी चाहिँ बहुभाषिक देश हो, आदिवासीहरूको ठुलो जनसङ्ख्या र आदिवासी मातृभाषीहरू भएको देश हो भन्नका लागि चाहिँ उनीहरूले भन्दा रहेछन्। तर व्यवहारमा तिनलाई चाहिँ कसरी फुलाउने अथवा तिनलाई प्राथमिकता दिने चाहिँ व्यवहारमा त्यति देखिएन। राज्यले गर्नुपर्ने के हो त? यो दशकमा चाहिँ गर्नुपर्ने काम खास के हो? पहिलो चाहिँ राज्यले के गर्नु पर्थ्यो भन्दाखेरि अब यो युएनले आदिवासी अन्तर्राष्ट्रिय मातृभाषा दशक घोषणा गर्ने भएपछि नेपाल चाहिँ प्रत्यक्ष त्यहाँ जोडियो।
यसो हुँदाखेरि युएनले पक्कै पनि नेपालको आफ्नो केही योजना त माग्यो होला, नेपालको के योजना छ यसमा, अथवा नेपालको यसमा के विचार छ हैन भनेर माग्यो होला। यदि त्यसरी युएनले मागेको अवस्थामा चाहिँ नेपाल सरकारले नेपालमा रहेका आदिवासी संस्थाहरूसित, आदिवासी मातृभाषीहरूसित छलफल गरेर, उनीहरूसँग परामर्श गरेर, यहाँको चाहिँ यो क्षेत्रमा काम गरेका विज्ञहरूसँग बसेर अनि सबै खालको सरोकारवालाहरूसँग बसेर चाहिँ एउटा राम्रो दस्तावेज बनाउनु पर्थ्यो। त्यो दस्तावेजको जगमा चाहिँ अन्तर्राष्ट्रिय क्षेत्रमा नेपालको यो आदिवासी भाषा दशकमा के गर्ने भन्ने एउटा ऊ निस्किन्थ्यो, खाका निस्किन्थ्यो। त्यो खाकाको आधारमा चाहिँ नेपालभित्रै चाहिँ के हामी गर्छौँ, यो आदिवासी भाषाहरूलाई कसरी हामीले चाहिँ संरक्षण सम्वर्धन गर्नेदेखि यसको विकासको लागि के गर्ने, त्यसको लागि चाहिँ सरकारले छुट्टै संयन्त्रहरू, निकायहरू निर्माण गर्नुपर्ने हो कि भएकै निकायहरूलाई जिम्मेवारी दिनुपर्ने हो कि, यो सबै कुरा प्रष्ट रूपमा आउनु पर्थ्यो। तर अहिले विलम्ब भइसक्यो। भाषा दशक घोषणा भएर अब सुरु भइसक्यो, अहिले फेब्रुअरी भइसक्यो, अहिलेसम्म केही चाइचुइ छैन। यो चाइचुइ नभएको अवस्थामा चाहिँ मातृभाषीहरू आफै चाहिँ यो विषयमा जुर्मुराउनु पर्ने देखिन्छ। अब मातृभाषी समुदाय भन्नु या चाहिँ सङ्गठनहरू भन्नु या अभियन्ताहरू भन्नु, जुर्मुराउनु पर्ने अवस्था छ। सरकारलाई घचघचाउनु पर्ने होला, के गर्नु पर्ला, आफै ढङ्गबाट अभियान चलाउनु पर्ने लगायतका हुन सक्ने भयो। भन्दाखेरि त्यो गरिरहेको छ त। अब मातृभाषी समुदायको तर्फबाट अभियन्ताहरू या चाहिँ सङ्गठन आदिवासीहरूकै कुराकानी गर्ने भने नेपालका आदिवासी जनजातिहरूको छाता सङ्गठन नेपाल आदिवासी जनजाति महासङ्घ छ। त्यसै आदिवासीहरूको आफ्नै चाहिँ राष्ट्रिय स्तरको सङ्गठन छ, जातीय सङ्गठनहरू छन्। उहाँहरूले चाहिँ कतिको प्राथमिकता दिनुभयो, के पाउनुभयो तपाईँले? यो हेर्दाखेरि चाहिँ जनस्तरबाट पहल कदमीको लागि यो सुरु भएको छ कि छैन, के छ यो पनि बताइदिनुहोस्। अब अहिले यो सरसर्ती हेर्दाखेरि चाहिँ सरकारले त यसमा चासो दिएन। चासो त आदिवासी सङ्गठनको चासो हुनु पर्थ्यो, मातृभाषीहरूको चासो हुनै पर्छ। यसमा नेपालमा अहिले देखिएका क्रियाशील रहेका आदिवासी जनजाति महासङ्घदेखि लिएर अरू जातीय संस्थाहरूमा चाहिँ यो आदिवासी भाषा दशकको विषयले त्यति राम्रोसँग स्थान र चर्चा पाउन सकेका छैन। केही यो क्षेत्रमा कलम चलाउने, अध्ययन अनुसन्धान गर्नेहरूले चाहिँ विभिन्न गोष्ठीहरूमा छलफल चलाएको देखिन्छ, कार्यपत्र पनि प्रस्तुत गरेको देखिन्छ। विगतमा यो 5औं-6औं तामाङ ज्ञान महोत्सवमा एउटा कार्यपत्रै पेश भएको थियो यो विषयमा। यस कारणले गर्दा त्यो व्यक्तिगत अनुसन्धानकर्ताहरूको तवरमा चाहिँ त्यसो भयो। तर संस्थागत ढङ्गले चाहिँ यी जातीय मातृभाषी संस्थाहरूले चाहिँ यसमा ध्यान दिएको पनि देखिँदैन। यस कारणले गर्दाखेरि चाहिँ त्यो पछाडिको कारण चाहिँ अब नीतिगत स्पष्टता नभएर हो कि, त्यो सम्बन्धी अभिमुखीकरण नपाएर हो कि, त्यो सम्बन्धी जानकारी ज्ञान नपाएर हो कि, अब के कारणले हो यी सङ्गठनहरू पनि आदिवासीका नाममा खोलिएकाहरूले पनि त्यति चासो छलफल विमर्श गरेको देखिँदैन। भनेको राज्य मात्रै चाहिँ व्यवस्था, राज्यले तर्फबाट मात्रै व्यवस्था होइन कि सम्बन्धित आदिवासी जनजाति समुदायका सङ्गठनहरूले पनि व्यवस्था गरिरहेको छ यो आदिवासी दशक, आदिवासी मातृभाषा दशकको सवाललाई लिएर अहिलेसम्म भन्न मिल्छ। अब यो व्यवस्था भन्ने कि अथवा के भन्ने अब होइन, तर तिनीहरूले यो विषयमा त्यति छलफल गरेको देखिँदैन। ती सङ्गठनहरूले एउटा चाहिँ सङ्गठनको आफ्नो पहुँच नभएर पनि होला। पहुँच नभएको भनौँ भने खुसीको कुरा के छ भन्दाखेरि अहिले यो अन्तर्राष्ट्रिय आदिवासी मातृभाषा दशकको लागि चाहिँ युएनले स्टेयरिङ कमिटी बनाएको छ। त्यो स्टेयरिङ कमिटीमा यहाँ थारू कल्याणकारिणी सभाबाट प्रतिनिधित्व भएको छ। नेपालको थारू कल्याणकारिणी सभाबाट प्रतिनिधित्व भएको छ। त्यसको प्रतिनिधित्व चाहिँ इन्दु चौधरीले गरिरहेको छ। एउटा खुसीको कुरा।
अब अर्को खुसी कुरा चाहिँ संयुक्त राष्ट्र सङ्घको आदिवासी सम्बन्धी जुन मञ्च छ त्यो मञ्चमा मार्फत चाहिँ एकजना फुलमान चौधरी पनि चाहिँ यो स्टियरिङ कमिटीमा गएको छ। यो स्टियरिङ कमिटीमा चाहिँ नेपालका 2 जना नेपालीहरू त्यसमा पनि थारूहरू परेका छन्। यसो हुँदाखेरि चाहिँ यो खुसीको कुरा चाहिँ रह्यो हाम्रो लागि। तर पनि नेपालमा यो विषयमा जति घनीभूत छलफल हुनुपर्थ्यो, अन्तर्क्रिया हुनुपर्थ्यो, योजना वैचारिक मन्थनहरू हुनुपर्थ्यो, त्यो चाहिँ भएको देखिँदैन संस्थागत ढङ्गले। भनेर 2 जना प्रतिनिधित्व गर्ने थारू समुदायकै परेछन्। कारण के हो? उनीहरूले मनोनित गर्ने हो, यहाँबाट सिफारिस हुने हो, या चाहिँ कसरी त्यहाँ पुग्ने हो त खास? अब त्यसको त्यो स्टियरिङ कमिटीमा छान्ने आधारहरू चाहिँ थुप्रै 4-5 वटा क्याटेगोरीहरू छ। त्यो क्याटेगोरीहरूमा चाहिँ एउटा विशेषज्ञहरूबाट छान्ने, एउटा विभिन्न देशमा भएका आदिवासी सङ्गठनहरूबाट छान्ने होइन। यसरी त्यसको त्यो क्याटेगोरीमा परेर छानिएको हो कि अर्को कुरा चाहिँ अब कसरी छानियो त्यो चाहिँ प्रश्न छैन, मैले जान्न पाएको छैन त्यसको होइन पारदर्शिता के हो। तर मैले चाहिँ स्टियरिङ कमिटीमा को रहेछ भनेर नाम सर हेर्दाखेरि चाहिँ 2 जना थारूहरूको नाम देखियो, जो चाहिँ थारू कल्याणकारिणी सभाबाट भनेर प्रष्टसँग लेखेको छ। अनि अर्को चाहिँ संयुक्त राष्ट्र सङ्घको आदिवासी मञ्चबाट। 2 जना नेपालीहरू पर्नु खुसीकै कुरा हो। यसको अर्थ चाहिँ थारूहरू त्यहाँ पुगेपछि त अरूले भन्दा पनि थारू समुदायमा यो विषयमा छलफल बहस तीव्र भइरहेको होला नि त। हुनसक्छ, त्यो चाहिँ हुनसक्छ। तर थारूहरूमा पनि भएको गतिविधि त बाहिर त आउँछ नि। बाहिर त्यो चाहिँ सञ्चार क्षेत्रमा आउँथ्यो होला, पत्र पत्रिकामा आउँथ्यो होला। थारूहरूले गरेका कार्यक्रमहरूमा अरू मातृभाषीहरूलाई पनि आमन्त्रण गर्थ्यो होला। अब त्यसको स्थिति चाहिँ त्यति खोइ देखिएको छैन। अहिले मुलुकको संरचना अनुसार एउटा चाहिँ आयोगमध्ये एउटा भाषा आयोग पनि छ। हजुर, भाषा आयोगले अब सिम्ली मातृभाषा चाहिँ हेर्छन्, उसको दायित्वभित्रै पर्ने हो। भाषा आयोगले केही गरेको, भाषा आयोगको दायित्व, भाषा आयोगले भूमिका खेल्नेको सवालमा, यो भाषा आयोगको यो चाहिँ दशक मनाउने सवालमा के छ तपाईँको जानकारीमा? होइन, भाषा आयोगसित हामीले केही कामहरू मिलेर पनि गरिरहेछौँ विगतदेखि नै। भाषा आयोगको कार्यक्रमहरूमा हामी जान्छौँ पनि। पछिल्लो यो कोभिडको कारणले गर्दाखेरि भाषा आयोगको जति गतिविधि हुनुपर्ने त्यो हुन सकेको छैन। अब अस्तिको अन्तर्राष्ट्रिय मातृभाषा दिवस पनि जुममा मनायो होइन। यस भएकाले गर्दाखेरि भाषा आयोग चाहिँ सरकारवाला आयोग हो। यसको सरकारले त्यसैलाई यो काम सम्बन्धी जिम्मा पनि दिएको हो। तर भाषा आयोगले नै यो मातृभाषी दशकमा के गर्ने भन्ने कुरा चाहिँ कुनै दस्तावेज कार्यक्रम सार्वजनिक गरेको छैन। हामीसँग भाषा आयोगको अध्यक्ष माननीय त्यहाँको कामु सचिवहरूसँग भेट्दाखेरि चाहिँ भाषा आयोगले के गर्दैछ भन्दा त्यति स्पष्टताका साथ चाहिँ केही नीति कार्यक्रम ल्याएको देखिँदैन। अर्को सम्बन्धित निकाय भनेको चाहिँ आदिवासी आयोग पनि छ। आदिवासी आयोग भनेपछि आदिवासी जनजाति आयोग। आदिवासी जनजाति आयोग भन्नासाथै आदिवासी जनजातिको यो मातृभाषा कुरा भएपछि आदिवासी जनजाति आयोगको के छ त? तपाईँ त्यसमा सम्पर्कमा हुनुहुन्छ? आदिवासी जनजाति आयोगको कुरा के छ? यो आयोग आदिवासी जनजाति आयोगको अध्यक्षजीसँग चाहिँ अस्ति यो अन्तर्राष्ट्रिय मातृभाषा दिवसको दिन चाहिँ यहाँ जाउलाखेलमा भेट भएको थियो। अनि केही औपचारिक अनौपचारिक गफगाफ गऱ्यौँ। अनि उहाँहरूले भर्खरै यो 5 वर्षीय रणनीतिक योजना पास गर्नुभएको छ अरे। अनि मैले त्यो पढ्न चाहिँ पाएको छैन। मैले उहाँलाई मागेको थिएँ यो रणनीतिक योजना कस्तो बनाउनु भएको छ आयोगको, पढ्न पाऊँ, ल्याउनु भएको छ भने दिनुहोस् भनेको थियो। उहाँले चाहिँ अहिले ल्याएको छैन, तपाईँ कुनै बेला अफिसमा आउनुहोस् भन्नुभयो। त्यसैले त्यो पढ्न पाएको छैन मैले त्यो रणनीतिक कार्ययोजनामा के छ। अन्यथा चाहिँ यस्तो भेटघाट त्यो आयोगको पनि कार्यक्रमहरूले यसलाई त्यति प्राथमिकताका साथ उठाएको देखिँदैन। एउटा अर्को चाहिँ आदिवासी जनजातीय आयोग चाहिँ अहिलेको यो
आदिवासी भाषा दशक घोषणा भएपछि चाहिँ गठन भएको संस्था होइन। यो त नेपालको संविधानले सन् 2015मै चाहिँ संविधानमा व्यवस्था गरेको थियो। संविधानमा व्यवस्था गरेको कुरा चाहिँ के हो भन्दाखेरि नेपालको आदिवासी जनजातिको विभिन्न सरोकारहरू छन्, ती सरोकारहरूलाई कसरी नीति मार्फत, कानुन मार्फत के खालको कार्यक्रम ल्याएर सम्बोधन गर्ने हो, त्यसलाई इङ्गित गरेर त्यो आयोग बनेका हुन्। तर यो मातृभाषा आदिवासी दशक चाहिँ पछि घोषणा भएको कारणले गर्दाखेरि चाहिँ अब यो संस्था चाहिँ नजन्मी तपाईँको संस्था। यो संस्थाको नेपालको संविधानले परिकल्पना गरेको कार्यक्षेत्र, जिम्मेवारी र युएनले घोषणा गरेको बिचमा चाहिँ ठ्याक्कै तपाईँको आपसी छलफल तादम्य त नभए पनि तर नेपालको हकमा चाहिँ भाषाको कुरा आउँदाखेरि आयोगले त्यहाँ सरकार त राख्छ र आयोग आफैले पनि यो विषयमा के गरिरहेछ म चाहिँ अनभिज्ञ छु। अहिले नेपालको मातृभाषाको कुरा गर्दाखेरि, आदिवासी जनजातिहरूको मातृभाषाको अवस्थाको कुरा गर्दाखेरि मातृभाषाको अवस्था के तपाईँले पाउनुभएको छ? मातृभाषा अहिले नेपालको राजनीतिक परिवर्तनबाट अब झन् विकसित हुँदै गइरहेको छ कि यो राजनीतिक परिवर्तन भए तापनि भाषा चाहिँ मर्दैछन् कि के भइरहेको छ मातृभाषा नेपालको सन्दर्भमा? यो मातृभाषाको विषयमा अहिले अब एउटा त भाषाको सङ्ख्या थपिँदै गइरहेको देखिन्छ, त्यसले चाहिँ नयाँ नयाँ भाषाहरू पत्ता लगाएको स्थिति देखिन्छ। अर्को चाहिँ यो अब यसपालिको जनगणना नआएसम्म त्यो विषयमा अझै किटान गरेर भन्न सकिँदैन। अनि त्यस सँगसँगै चाहिँ नेपालमा मातृभाषाको अवस्था चाहिँ पछिल्लो चरण चाहिँ राज्यको तहबाट यो तपाईँको सरकारको जुन संयन्त्र छ त्यो संयन्त्रबाट चाहिँ झन बढी बहिष्करणमा परिरहेको छ। अनि त्यसो हुँदाखेरि चाहिँ मातृभाषीहरू चाहिँ आफ्नो भाषा बोल्न हिचकिचाउने, एक प्रकारको चाहिँ भाषिक प्रभुत्वको जुन हिजोदेखिको दबदबा छ त्यसको चाहिँ निरन्तरता, त्यसको बढोत्तरी छ। सँगसँगै खुसीको र उत्साहको कुरा के हो भन्दाखेरि अहिले यो भाषा आयोगले सारांश जुन प्रतिवेदन ल्याएको छ त्यो सारांश प्रतिवेदनमा चाहिँ विभिन्न प्रदेशहरूमा चाहिँ यो भाषा सरकारी कामकाजको हुन सकिन्छ भनेर जसरी चाहिँ किटानका साथ चाहिँ ल्याएको छ, त्यसले चाहिँ एउटा उत्साह चाहिँ निर्माण गरेको छ। त्यो भोलि त्यो प्रदेशमा हुँदै अनि त्यहाँ पालिकामा पनि हुने सम्भावनाहरू, मापदण्डहरू त्यहाँ चाहिँ उल्लेखित गरेको छ। यो प्रतिवेदनको आधारमा चाहिँ भोलिको यहाँको भाषिक पुनर्संरचना हुने, यहाँको भाषाहरूले चाहिँ सरकारी कामकाजको मान्यता पाउने हो भने त्यसले चाहिँ मातृभाषालाई उठाउनलाई मद्दत पुर्याउँछ। अन्यथा चाहिँ वक्ताहरू चाहिँ निरुत्साहित हुँदै गइरहेको छ अहिले एकातिर। भन्दाखेरि अहिलेको भाषाको सन्दर्भमा भन्नुपर्दाखेरि दुईटा पक्ष, एउटा चाहिँ विषय भनेको भाषा आयोगको सिफारिसको पछिको नेपालका मातृभाषीहरूको चाहिँ उत्साह र त्यसले के असर पर्छ, अब के गर्नुपर्छ, एउटा पाटो भयो। भन्दाखेरि अहिले तपाईँसँग जोडेर कुरा गर्दाखेरि अहिले स्थानीय तहहरूले पनि स्थानीय पाठ्यक्रमलाई चाहिँ आफ्नो मातृभाषामा, स्थानीय भाषामा यो पठन पाठन गर्ने अर्थात् स्थानीय विषयलाई चाहिँ पढाउने कक्षाहरू सुरु गरेका छन्। यसलाई कसरी लिनुभएको छ? यो त चाहिँ परिवर्तन पछिको उपलब्धिको रूपमा लिन सकिन्छ भाषिक कोणबाट? होइन, यो मातृभाषामा शिक्षा चाहिँ नौलो कुरा चाहिँ भएन। यो 46 सालको संविधानले पनि मातृभाषामा शिक्षालाई सुनिश्चित गरेको थियो। अनि त्यसको कार्यान्वयनको पाटो चाहिँ निकै कमजोर रह्यो। राज्यले त्यसलाई कार्यान्वयन गर्न चाहेन, राज्यले त्यसलाई लगानी गर्न चाहेन, हैन। अनि पछि जब 62-63 को आन्दोलन सुरु भएपछि 63-64 पछि केही ठाउँमा फेरि मातृभाषाको यो चाहिँ पाइलटिङ गर्ने कार्यक्रमहरू पनि चल्यो। त्यसपछि सुनसान जस्तो भएको थियो।
अहिले यो स्थानीय पालिकाहरूको गठन भइसकेपछि पालिकाहरूले चाहिँ आफ्नो जुन अधिकार छ उनीहरूको चाहिँ संविधानको अनुसूचीले दिएको अधिकार प्रयोग गरेर चाहिँ मातृभाषामा पाठ्यक्रम बनाउने, मातृभाषामा पाठ्यपुस्तक बनाउने, मातृभाषामा शिक्षण सिकाइका कार्यक्रमहरू गर्ने भनेर अगाडि बढिरहेको छ। त्यसले चाहिँ एक प्रकारले मातृभाषीहरूको पीडालाई सम्बोधन गर्न खोजिरहेको देखिन्छ। त्यसो हुँदाखेरि अहिले काठमाडौँ महानगरपालिकामा लागू भयो, तामाङहरूले विभिन्न पालिकाहरूमा लागू गर्न खोजिरहेका छन् होइन। अरू विभिन्न पालिकामा यो केही हदसम्म सुरु भएको छ, तर त्यसलाई पनि राम्रोसँग चाहिँ कार्यान्वयन हुन नदिने, त्यस चाहिँ एउटा चाहिँ प्रशासनिक तहबाट त्यसमा चाहिँ बाधा अवरोधहरू अप्ठ्यारोहरू चाहिँ सिर्जना गर्ने काम भएको छ। अनि राजनीतिक नेतृत्वहरू पनि यो विषयमा त्यति इच्छुक भएर लागेको देखिँदैन। यस आकारले गर्दाखेरि चाहिँ जति चाहिँ संविधानले र ऐनले प्रष्टसँग बाटो खोलिदिएको छ त्यो अनुसार चाहिँ काम हुन सकेको छैन। मूलत चाहिँ ब्युरोक्रेसीबाट बाधा अडचनहरू भइरहेको छ। एउटा उदाहरण चाहिँ म के भन्न चाहन्छु भने विगतमा यो 2075 सालमा निशुल्क तथा अनिवार्य शिक्षाको विधेयक पेश हुँदाखेरि त्यो विधेयकमा के थियो भन्दाखेरि मातृभाषामा शिक्षा दिने कुरालाई तिनले कटौती गरिदिएको थियो। एउटा तिनले चाहिँ मातृभाषामा शिक्षा भन्नाले कि नेपाली कि अङ्ग्रेजी भनेर यसरी व्याख्या गरेको थियो। अनि दोस्रो चाहिँ मातृभाषामा शिक्षा सञ्चालन गर्नका लागि चाहिँ सम्बन्धित समुदायले नै लगानी गर्नुपर्ने भनेर त्यहाँ व्यवस्था गरेको थियो, त्यहाँ धारा उल्लेख गरेको थियो। त्यो देखेपछि हामीले चाहिँ यो अन्याय नै भयो। संविधानले कति प्रष्टसँग चाहिँ खोलिदिएको छ बाटोहरू, संविधानले चाहिँ मौलिक हक अन्तर्गत राखिसकेको कुरालाई फेरि ऐन मार्फत चाहिँ खुम्च्याउन थालियो भनेर त्यति बेला हामीले केही हदसम्म लबिङ गरेका थियौँ। बल्ल बल्ल त्यो सचिएर आयो। यस कारणले गर्दाखेरि हाम्रो राज्य, हाम्रो प्रशासनिक संयन्त्र र केही हदसम्म राजनीतिक नेतृत्व पनि संविधानले दिएको त्यो लोकमार्ग छ, त्यो लोकमार्गमा चाहिँ दौडिन नचाहेको हो कि जस्तो देखिन्छ। यसको अर्थ चाहिँ संविधानले जुन व्यवस्था गरेको छ त्यो चिज पनि कार्यान्वयन गर्नको लागि चाहिँ सम्बन्धित निकाय, सम्बन्धित कर्मचारी संयन्त्र उनीहरूले चाहिँ साथ दिइरहेको छैन, हिचकिचाइरहेछ। राजनीतिक नेतृत्वले चाहिँ साथ दिइरहेको छैन भन्न खोज्नुभएको। जति हुनुपर्ने त्यति हुन सकेको छैन। भाषा आयोगको सिफारिसपछि पनि त अहिले पनि केही भएको छैन। यो भाषा आयोगको सिफारिस गरिसकेपछि प्रदेशमा कामकाजी भाषाको सिफारिस भइसकेपछि त कानुन बनाउनु पर्ने, प्रदेशले कानुन बनाएर लागू गर्नुपर्ने, अहिलेसम्म लागू गरेको छैन। एउटा त भन्न खोजेको त्यही हो, सङ्केत गर्न खोजेको त्यही हो। एउटा त के हो भन्दाखेरि भाषा आयोग गठन गरेको छ। भाषा आयोग गठनको लागि चाहिँ संविधानमा के भाषा आयोग गठन भएको 5 वर्षमा भाषा आयोगले चाहिँ आफ्नो पूर्ण प्रतिवेदन दिनुपर्ने छ भनेर उल्लेख गरेको छ। तर भाषा आयोगले के गरिदियो भन्दाखेरि पूर्ण प्रतिवेदन अहिलेसम्म दिन सकेको छैन। त्यो पूर्ण प्रतिवेदन दिन नसकेको असमर्थतामा आफ्नो फेस सेभिङ गर्नको लागि सारांश प्रतिवेदन मात्र दिएको छ। अनि एउटा सारांश प्रतिवेदन आएको छ, त्यो सारांश प्रतिवेदनले त्यति धेरै राख्दैन होइन, अर्थ राख्दैन जहिलेसम्म पूर्ण प्रतिवेदन आउँदैन। अर्को चाहिँ भाषा आयोगप्रति सरकार, विभिन्न राजनीतिक दलहरू संवेदनशील छैन। उनीहरू यो विषयमा उनीहरूले यसलाई चाहिँ महत्त्वको विषय ठानेका छैनन् भन्ने चाहिँ केले पनि देखाउँछ भन्दाखेरि भाषा आयोगमा अहिलेसम्म पूर्ण नियुक्ति भएको छैन। एकजना अध्यक्ष हुनुहुन्छ, एकजना सदस्य हुनुहुन्छ। त्यहाँ विभिन्न प्रदेशको प्रतिनिधित्व गराउँदै त्यो भाषा आयोगलाई चाहिँ पूर्ण नियुक्ति गरेर एउटा फुल बडी बनाउनु पर्थ्यो। त्यो पनि बनाउन सकेको छैन। यो 5 वर्ष यही अध्यक्ष र सदस्यले चलाइहाले र उहाँहरू दुईजनाले पनि पूर्ण प्रतिवेदन दिन नसकेको अवस्थामा चाहिँ भाषा चाहिँ
सरकारको राजनीतिक दलको स्वयं भाषा आयोगमा रहेका पदाधिकारीहरूको भित्री तपाईँको चासो र त्यो दायित्व बोध चाहिँ अलिक कम भएको हो कि जस्तो देखिन्छ। यो विषयमा चाहिँ नेपालका आदिवासी जनजातिहरू जो चाहिँ भाषामा लाग्ने सङ्घ संस्थाहरूले के कति गर्नुपर्ने हो, आवाज उठाउनु पर्ने, घचघच्याउनु पर्ने, कार्यान्वयनको लगायतको सवालमा त्यति गरिरहेको छ जस्तो लाग्छ तपाईँलाई? यो अहिले यो आदिवासी जनजातिका सङ्घ संस्थाहरू पनि अहिले अचम्मै लाग्दो गरी गहिरो निन्द्रामा छ। यो विशेष गरेर यो संविधान जारी भइसकेपछि जति प्रतिगमनका थुप्रै झिल्काहरू आए त्यसमा चाहिँ हिजोको त्यो महासङ्घ जसले चाहिँ तपाईँको सरकारलाई व्यापक दबाब सिर्जना गर्थ्यो, ठुल्ठुला जुलुसहरू आयोजना गर्थे, ती महासङ्घ कहाँ गए भनेर अहिले मान्छेहरूले हेरिरहेका छन्। महासङ्घ छ, यहाँ छ कि त्यहाँ छ कि उहाँ छ कि भनेर खोजिरहेछ। अब महासङ्घ छ जस्तो पनि छैन जस्तो पनि, उठे जस्तो सुते जस्तो एकदम शिथिल देखिन्छ। यसो भएकाले यो महासङ्घको शिथिलतामा चाहिँ विभिन्न आयोगहरूले गर्नुपर्ने काम पनि नगरेको हो कि, अनि सरकारले पनि त्यति ध्यान नदिएको हो कि, यस कारणले गर्दाखेरि खबरदारीको काम चाहिँ अलिक कम भएको हो कि, अहिले जुन विभिन्न आयोगहरू गठन भए ती आयोगहरू चाहिँ हिजो महासङ्घ लगायत सीमान्तकृतहरूको आन्दोलनको जगमा आएको हो। तर सरकारले के गरिदियो भन्दाखेरि ती आयोगहरूको मर्म जे छ, त्यसको दायित्व जे छ, हिजो संविधान बनाउनुभन्दा अगाडि चाहिँ जुन आधारमा ती आवाजहरू उठे त्यसलाई सम्बोधन गर्न लागि बनेका आयोगहरू, ती बनेका आयोगहरू चाहिँ त्यो मर्म नै नबुझेका मान्छेहरू, विशेष गरेर कर्मचारीबाट रिटायर भएका मान्छेहरू, पूर्व प्रशासकहरूलाई लगेर नियुक्ति गरिदियो। अनि तिनीहरूले चाहिँ त्यो भाषाको अथवा त्यो आयोगको मर्म जति चाहिँ त्यो के भन्छ नि गाउँघरमा तपाईँको त्यो अचानकको पीडा चाहिँ अचानोलाई मात्र थाहा हुन्छ। अनि त्यो अचानोले त्यहाँ ठाउँ पाएको भए चाहिँ अचानोले चाहिँ यो मेरो चाहिँ पीडा हो, मेरो जिम्मेवारी हो, मैले हिजो उठाउँदै आएको कुरा हो भनेर उसले सिरियसली 24 घन्टा होइन तपाईँको 30 घन्टा खट्थ्यो होला उनी। तर यहाँ चाहिँ के भन्यो, जो खुकुरी हो उही खुकुरी चाहिँ त्यहाँ त्यस्तो ठाउँमा चाहिँ नियुक्ति गएर खाएर गए। अनि त्यसो हुँदाखेरि जालझेल अनि ढिलाडाला, त्यसपछि तपाईँको यो बेलामा बुझाउनु प्रतिवेदन बेलामा नआउने, यस्ता गतिविधिहरू हुँदो रहेछ। जति सिरियसली लिनुपर्ने नहुँदो रहेछ। यो नेपालका आदिवासी जनजातिहरू विभिन्न सङ्गठनहरू पनि शिथिल भएको, उनीहरूले अहिलेको अवस्थामा समयअनुसार काम गर्न नसकेको, आवाज उठाउन नसकेको, सङ्गठित गर्न नसकेको, यो विविध गर्न नसकेको प्रमुख कारण नेपालका राजनीतिक पार्टीसँग जोडिएको, पार्टीका कार्यकर्ता भएको, त्यो चाहिँ महासङ्घभित्र पनि दलीय रूपमा विभाजित भएको कारणले भन्नेहरूको एक ढङ्गको बुझाइ छ। तपाईँ मातृभाषाका अनुसन्धानकर्ता पनि हुनुहुन्छ भन्दाखेरि त्यो चाहिँ दलीय विभाजनले यो मातृभाषाको उत्थान गर्न, त्यसमा पनि समस्या चाहिँ आदिवासी जनजातिभित्र देखिएको छ। त्यो यो 60 को दशक चाहिँ आदिवासी जनजातिको आन्दोलनको लागि चाहिँ एकदम उर्वर दशक जस्तो देखिन्छ। आदिवासी जनजाति महासङ्घको अगुवाईमा चाहिँ 62-63 को आन्दोलनमा त्यत्तिकै ठुलो भूमिका खेल्यो। त्यस पछाडिका विभिन्न आन्दोलनहरू, कार्यक्रमहरू, पहिलो संविधान सभाको कार्यकालमा त्यत्तिकै तपाईँको प्रखर भूमिका थियो। महासङ्घकै भूमिकाका कारणले गर्दाखेरि संविधान सभामा, पहिलो संविधान सभामा ककस गठन भएको थियो। यसैले यो 60 को दशक चाहिँ निकै तपाईँको उर्वर भयो आन्दोलनको हिसाबले, र शक्तिशाली पनि भयो आन्दोलन, महासङ्घको आन्दोलन, विभिन्न जातिहरूको आन्दोलन। जब ती आन्दोलनहरू चाहिँ शक्तिशाली भएपछि राजनीतिक दलहरूलाई के भयो भन्दाखेरि
यही ढङ्गले आन्दोलनहरू चाहिँ अब बढ्दै जाने हो भने, आन्दोलनले स्थान पाउँदै जाने हो भने हामी पो सिद्धिने रहेछ, माइनस हुने रहेछ। नागरिकको चासोको केन्द्र त अहिले त यी संस्थाहरू भए भनेपछि दलहरूले ठ्याक्कै के गरे भने त्यसपछि अनि चाहिँ महासङ्घ लगायत विभिन्न यी चाहिँ राज्यलाई निरन्तर प्रश्न उठाइरहने, औला उठाइरहने संस्थाहरू छन्, तिनलाई सहवरण गर्न उनीहरूले प्रयास गरे, योजना बनाए। अनि दलहरूका नेता कार्यकर्ताहरू आफ्ना मान्छेहरू त पहिले नै त्यहाँ थिए, ती मान्छेहरूलाई अझ बढी चाहिँ उनीहरूले परिचालन गरे, ती मान्छेहरूले प्रलोभन दिए, ती मान्छेहरूलाई केहीलाई संविधान सभामै लग्यो। यस्तै गरेर चाहिँ दलहरूले पहिले चाहिँ महासङ्घको जुन रापताप थियो नि, त्यसको धार थियो नि, त्यो धार मार्ने काम गरे पहिला। अनि 70 को दशक सुरु भएपछि चाहिँ आदिवासीहरूसँग हतियार चाहिँ छ, तर त्यो धार नभएको भुतिया हतियार छ। अनि भुतिया हतियारले काट्दैन, हेर्नु तपाईँ जति हान्यो नि काट्दैन, त्यो भएको स्थिति चाहिँ छ अहिले। भन्दाखेरि आदिवासी जनजाति चाहिँ हरूसँग हतियार छ, धार नभएको हतियार काट्न धार मारिसक्यो। अब फेरि धार राख्न सकिने अवस्था छैन। अब त्यो धारमा रेती लगाउनु पर्छ, रेती लगाउनु सजिलो छैन। अब त्यो रेती लगाउनलाई पनि त्यो प्रकारको फेरि भिजन चाहिन्छ। तपाईँले देख्नुभएको छ त, त्यो चाहिँ फेरि त्यस्तो आउँछ, आदिवासीहरूको चाहिँ मुद्दा उठाउनेदेखि लिएर यो अधिकारको सवालमा काम गर्ने त्यस्तो वातावरण बन्छ। अब चाहिँ आदिवासीहरूले त्यो वातावरण तयार गर्छ भन्ने लाग्छ। अब चाहिँ परिवर्तनको एजेन्डा चाहिँ अब आदिवासीहरूको मात्रै सरकारको विषय भएन नेपालमा, यो चाहिँ फैलिएर अरू सीमान्तकृतहरूको पनि मुद्दा भए पहिलो। दोस्रो चाहिँ अहिलेको संविधानमा असहमति राखेका राजनीतिक दलहरूको पनि मुद्दा भए। तेस्रो चाहिँ नेपालमा चाहिँ बहुदलीय प्रजातन्त्र लोकतन्त्रको नाममा पछिल्लो चरण चाहिँ दलतन्त्र एकदमै हावी भयो। त्यस भएकाले गर्दाखेरि स्वतन्त्र नागरिकहरू जो चाहिँ दलतन्त्र होइन वास्तविक लोकतन्त्र चाहन्छ, तिनीहरूको पनि अहिले यो आन्दोलन साझा विषय बन्यो। यस भएकाले यी विभिन्न समूहहरू चाहिँ एक ठाउँमा आएर अब प्रतिरोधको आन्दोलन चाहिँ सुरु हुन्छ जस्तो लाग्छ। अब मैले केही समय अगाडि नयाँ पत्रिकामा तेस्रो जनआन्दोलनको उभार भन्ने एउटा लेख लेखेको थिएँ। यस भएकाले गर्दा अब तेस्रो जनआन्दोलनतिर पो मुलुक जान थालेको हो कि त्यो त्यसमा चाहिँ आदिवासी आन्दोलन पनि समाहित भएर सिङ्गो परिवर्तनलाई अब नेतृत्व गर्नेतिर जान्छ कि त्यसको लागि चाहिँ लिडरसिपमा पनि भर पर्छ। माहौल चाहिँ त्यतातिर इङ्गित गरिरहेको छ। अब विश्वमा चाहिँ आदिवासी दशक मनाइरहेको यो समयमा अब हामीले नेपालमा नभइरहेको गर्नुपर्ने कुरा गरिरहँदाखेरि, आदिवासी दशक मनाउने कुरा लगायतको कुरा गरिरहँदाखेरि अब चाहिँ आदिवासी जनजातिहरू, मातृभाषी समुदायहरू या चाहिँ अभियन्ताहरूले यो आदिवासी दशक मनाउने सवालमा के गर्नुपर्छ त? अब राज्यले त प्राथमिकतामा राखेन, ल मानौँ, तर यो चाहिँ संसारभरि मनाउने समयमा अहिले के गर्नुपर्छ? अब आदिवासीहरूले के गर्नुपर्छ? आदिवासी मातृभाषीहरूले विशेष गरेर यहाँ चाहिँ के भन्छ मातृभाषा मात्रै भन्दाखेरि फेरि हाइज्याक हुन्छ कि मुद्दै हाइज्याक हुन्छ। यहाँ चाहिँ अन्तर्राष्ट्रिय मातृभाषा दिवस भनेर मनाउन थाल्यो। अनि नेपाल एकाडेमीले अन्तर्राष्ट्रिय मातृभाषा दिवसमा चाहिँ कविता, मातृभाषा कविता महोत्सव चाहिँ गर्दै आइरहेको छ। अब विगतको दिनहरूमा त्यहाँ चाहिँ संस्कृत भाषालाई सामेल गराउँथेन। अहिले पछिल्लो 2 वर्षदेखि संस्कृत भाषालाई पनि मातृभाषाको रूपमा मातृभाषा साहित्य कविता महोत्सवमा सहभागी गराउँछ। अनि मातृभाषा भने चाहिँ यो सम्पर्क भाषा पनि मातृभाषा नै हो। हामीले अहिले बोलिरहेको यो खस नेपाली भाषा पनि मातृभाषा नै हो भनेर यो भाषालाई पनि जोगाउनु पर्छ। यसलाई पनि अङ्ग्रेजीले सिद्ध्याउनु थाल्यो भनेर चाहिँ उल्टो आवाज प्रतिध्वनि चाहिँ निस्किरहेको छ। यो सन्दर्भमा चाहिँ
यो हाइजेक गर्छ भनेरै होला सायद युएनले चाहिँ आदिवासी मातृभाषा भनेको होला। मातृभाषा मात्रै भनिदिँदाखेरि त फेरि चाहिँ सबै मातृभाषा हो भनेर यहाँ चाहिँ जसको लागि नीति कार्यक्रम योजना रिसोर्स चाहिँ स्रोत चाहिँ व्यवस्था गरेको त्यो उनीहरूले चाहिँ हजम गर्देला भनेर पनि चलाकी यो गरेको होला यो शब्दमा। यस कारणले गर्दा कि नेपालमा भएका मातृभाषी मूलतः आदिवासी मातृभाषी समुदायहरूले सरकारले यसमा चासो दिँदैन, सरकारका विभिन्न आयोगहरूले यसमा चाहिँ त्यति मन खुलेर चाहिँ आउँदैन भने उनीहरूले एउटा चाहिँ आफू बिचमा बसेर साझा कार्यक्रम योजना बनाएर एउटा चाहिँ के गर्नु पर्यो भन्दाखेरि सरकारलाई दबाब दिने कार्यक्रम बनाउनु पर्यो। दोस्रो चाहिँ नेपालमा संयुक्त राष्ट्र सङ्घको कार्यालय त छ, संयुक्त राष्ट्र सङ्घको कार्यालयलाई यो विषयमा झकझकाउनु पर्यो। संयुक्त राष्ट्र सङ्घले आदिवासी मातृभाषा दशक घोषणा गरिसक्यो, हाम्रो सरकारले यहाँ केही गरे छैन, सरकारले अहिलेसम्म केही गरेको सुनिँदैन पनि, हामीलाई बोलाएको पनि छैन। यस कारणले गर्दाखेरि नेपाल सरकारलाई तपाईँहरूले दबाब दिनु पर्यो र त्यहाँ चाहिँ हामीले आफ्नो ज्ञापन पत्र आफ्नो चाहिँ विचार त्यहाँ राख्न सकिन्छ। त्यसरी चाहिँ सरकारलाई नै बाध्य पारेर एउटा आदिवासी दशकको लागि चाहिँ नीति कार्यक्रम बजेट त्यसपछि त्यसलाई कार्यान्वयन गर्ने एउटा छुट्टै संयन्त्र बनाएर जानुपर्छ कि त्यतातिर चाहिँ हाम्रा सङ्घ सङ्गठनले ध्यान दिनुपर्छ कि जस्तो लाग्छ। आइदिनु भयो, यति धेरै कुरा बताउनुभयो यो आदिवासी मातृभाषा दशकको सवालमा, मातृभाषाको विषयमा यति धेरै कुरा राखिदिनुभयो, यसको लागि तपाईँलाई धन्यवाद छ। नमस्कार। ल तपाईँले बोलाइदिनु भयो, यसको लागि धन्यवाद। यो आदिवासी भाषा अन्तर्राष्ट्रिय भाषा दशकमा चाहिँ अहिले युएनले दुईवटा नारालाई मूल नारा बनाएको छ। एउटा चाहिँ नो वान लेफ्ट बिहाइन्ड भनेको छ, कसैलाई पछि नछाडौँ, अनि अर्को चाहिँ नो वान लेफ्ट आउटसाइड बाई 2032 भनेको छ, कसैलाई पछाडि पनि नछाडौँ, कसैलाई बाहिर पनि नछाडौँ, सबैलाई सँगै लैजाउँ भन्ने उद्देश्य हो। यो नारा चाहिँ अहिले युएनले संसारभरि लगाइरहेको अवस्थामा चाहिँ नेपालभित्र पनि हामीले यो नारालाई अझ घनीभूत रूपमा अझ चर्को स्वरमा चाहिँ लगाउनु पर्ने हुन्छ। यसमा चाहिँ तपाईँहरू जस्तो यो इन्डिजिनियस टेलिभिजनहरूले भूमिका खेलिरहोस्, त्यसको पनि तपाईँहरूलाई शुभकामना दिँदै निम्तो गर्नुभएकोमा विशेष धन्यवाद। नमस्कार। नमस्कार।